यहाँलाई के छ भने विष्णु पुराणको अनुसार यहाँलाई दधिची ऋषिको हाड भनिन्छ। शिवले दधिचीकै हाडबाट धनु बनाउनु भयो, त्यही धनु शिवले परशुरामलाई दिनुभयो। परशुरामले जनक महाराजलाई दिनुभएको थियो। त सीता स्वयंवर रचियो जनकपुर भाँच्नु भयो उही तिन टुक्रा भयो। ऊ यसरी भाँच्यो, हेर्नुहोस् माथि तिन टुक्रामा विभाजित भयो। त दाहिने भागको टुक्रा चाहिँ गयो आकाश, जो रामेश्वरममा छ तामिलनाडु चेन्नई, जो समुद्रमा तैरिन्छ। कहिले जानुभयो भने भ्रमणमा देख्नु होला, यही पानीमा तैरिरहेको। र देब्रे भागको टुक्रा चाहिँ गयो पाताल, जो जनकपुरमा धनुसागर भन्ने पोखरी छ, राम मन्दिरको अगाडि ठुलो पोखरी छ। र यो चाहिँ बिचको भाग। त जो खसेको टुक्रा चाहिँ धनुषको यहाँलाई मानिन्छ। यो रुखै पुरै धनुषमाथि नै छ। यो रुखलाई पनि 550 वर्षभन्दा माथि बताइरहेछ वैज्ञानिकले। अब धनु चाहिँ पूर्वतिर बढ्दै बढ्दै गइरहनु भएको छ, जस्तो ऊ अहिले नयाँ निस्किँदै हुनुहुन्छ उहाँ, त्यो त्रिशुल भएको। यो बढ्ने भएको हुनाले नै यहाँलाई मन्दिर नबनाएर ब्लक लगाएर राखेको। यो दुईचोटि पर्खाल भत्काएर बढाइसक्यो। र यहाँ एउटा कुण्ड छ पाताल गङ्गा, हाम्रो भुजेश्वरी जस्तो, हाम्रो यहाँको लागि एउटा सूचक हो यो। यसैले आँकडा हुन्छ यसपालि समय कस्तो छ, धान बाली कस्तो छ, मौसमी बर्सात कस्तो छ भन्ने, यही पानीकै लेभलले। यो पानी जति माथि बस्यो उति हाम्रो शुभ मानिन्छ, यो जति तल गयो उति अशुभ मानिन्छ। अहिले 4 महिनाले तल हुनुहुन्छ। यस्तो भयो भने यसपालि मौसमी बर्सातको कमी छ, धान बालीको कमी छ, यो अहिले चल्यो। र यसो हेर्दाखेरि जस्तो रुद्राक्ष हुन्छ नि हो त्यस्तो रूपमा हुनुहुन्छ। यो अहिले वैज्ञानिकले भनिरहेछ कि अब यो ढुङ्गा भनौँ भने पूर्ण ढुङ्गा पनि होइन, अब फलाम भनौँ भने चुम्बुकले समातिरहेको छैन। अब कुनै बेला पहाड विस्फोट भयो, लावा निक्ल्यो भनौँ भने 10-20 किलोमिटर आसपास पहाड पनि छैन।